हेलो एभ्रिवान, नमस्कार सबैलाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु आएको छु। र यो भिडियो रहेको छ यो भिडियो त्यसको बारेमा रहेको छ भन्दाखेरि यो भिडियो रहेको छ पोइन्सेटियाको बारेमा। हजुरहरूलाई मैले लास्ट भिडियोमा देखाएको नै थिएँ कि पोइन्सेटियालाई रिपोर्टिङ गर्ने बेला भएको थियो र मैले पोइन्सेटियालाई रिपोर्टिङ गरेको भिडियो पनि तपाईँहरूलाई देखाएको थिएँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ पोइन्सेटियाको अहिले जुन चाहिँ हालचालको खबर भन्नुपर्दाखेरि पोइन्सेटियाले अलरेडी कलर यसले जुन चाहिँ कलर जुन चाहिँ छ देखाउनु सुरु गरेको छ। एकदमै मिठो पिङ्क र वाइट जुन चाहिँ छ त्यसले कलर देखाउन थालिसकेको छ अनि भेरिगेटेड मा पनि कलर हल्का यसले देखाउन थालिसकेको छ, कलर चढ्न थालिसकेको छ। सो यसरी भेरिगेटेडमा पनि कलर चढ्न थालेको छ। त्यसरी नै अगाडि बढ्दै गयो भने तपाईँले अर्ली फ्लावरहरूमा यिनीहरू ग्लिटसहरू जुन चाहिँ छ ग्लिटसहरूमा चढेको छैन, तर छिटै नै यिनीहरूलाई पनि चढ्ने गर्छ। र मिक्कीमा पनि मैले यहाँ देख्दैछु कि कलर चेन्ज हुन थालिसकेको छ। सो मिक्कीमा पनि कलर चाहिँ चढिसकेको छ। र योपालि एक दुईवटा स्पट आउने चान्सेस रहेको छ, किनकि यहाँनिर मैले अस्ति नै तपाईँलाई देखाइसकेको थिएँ। यसको जुन चाहिँ लिफको लिफको यो पेटियोल हेर्नुहोस्, पेटियोल कलर रेड छ भने यसको लिफको कलर यो वाइट या येलोइस भएर आएको छ। सो होपफुली एउटा राम्रो उयो आउँछ होला भन्ने आशा गरेको छु, स्पट आउँछ होला भन्ने आशा गरेको छु। स्पट आयो भने के बस्यो यहाँभित्र, ओके। सो स्पट आउँछ होला भन्ने आशा गरेको छु। एकदमै हेल्दी प्लान्ट छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एउटा स्पट केही छैन, एकदम क्लियर छ, क्लियर प्लान्ट छ, एकदमै हेल्दी। र चाहिँ योपालि जुन चाहिँ हामीले रिपोर्टिङ जुन चाहिँ प्रकारले सिस्टमेटिक प्रकारले हामीले साइन्टिफिक पाराले यो पटहरू बनाएका थियौँ, म्यानेरिङ गरेका थियौँ, यसलाई रिपोर्ट गरेको थियौँ, त्यसको एकदमै 100% सक्सेस भएको मलाई लागिरहेछ, म भान गर्न सक्छु। अनि तपाईँले पनि यहाँ देख्न सक्नुहुन्छ। र एउटा दुईवटा गल्ती चाहिँ के गरेँ भन्दाखेरि अस्ति मैले साह्रै अग्लो भएको जस्तो लागेर मैले यहाँनिर टुप्पो भाँचिदिएँ। त्यो चाहिँ मेरो गल्ती भएछ, किनकि अलरेडी कलर के गर्न थालेको थियो, सो गर्न थालिसकेको छ अहिले नै। सो एक हप्तामा मलाई लागेको थिएन कि एक हप्तामा यति डरलाग्दो चेन्जेस आउँछ होला भनेर, तर एक हप्ताभित्रमा एकदमै डरलाग्दो चेन्जेस आइहाल्यो, एन्ड एकदम प्लान्ट एकदमै हेल्दी छ, कुनै प्रकारको रोग कसो केही पनि लागेको छैन। र यो प्लान्ट अब बिक्रीको लागि रेडी भइसकेको छ। र हजुरहरू जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूले हामीलाई सोझै सम्पर्क गरेर यो प्लान्ट लिन सक्नुहुन्छ। एन्ड त्यसलाई लिएर यसलाई अझै एकपल्ट तपाईँले यसलाई लिएर अब गएर ठुलो वाइट कलरको कमलामा हालेर मजाले रिप्रेजेन्ट गर्नुभयो भने झन् यसलाई झन् एकदमै राम्रो देख्न सकिन्छ। सो यो हाम्रो पोइन्सेटियाको अपडेट देखाउन चाहन्थेँ। अन्त रमाइलो छ, राम्रो छ। यो भ्यालेन्टिनो बनेर आएको थियो यसको आइडी, तर यसको आइडी अझै पनि धेरै उयो रहेको छ, कन्फ्युजिङ रहेछ, किन कन्ट्रोभर्सियल रहिरहेको छ। किनभने मेरोमा भ्यालेन्टिनो भनेर आएको यो, तर मलाई एकजना दाजुले अर्को देखाएर मलाई यो त भ्यालेन्टिनो भनेर अर्कै भ्यालेन्टिनो कलर अर्कै देखाएको थियो। सो बिट कन्फ्युज छु है। उहाँले मलाई ब्रिक रेड भनेर यहाँनिर उहाँले दिएको प्लान्ट पनि थियो, कहाँ राखेको छु मैले, यहाँ कता उहाँले दिनुभएको थियो मलाई एउटा ब्रिक रेड भनेर प्लान्ट, ब्रिक रेड भनेर यो प्लान्ट दिएको थियो, विच इज एक्ज्याक्टली सिमिलर टु भ्यालेन्टिनो। हेर्नुहोस् यहाँ भ्यालेन्टिनो यहाँ खालि डिफ्रेन्ट के छ भने त्यो चाहिँ प्लेन ब्रिक रेड र चाहिँ स्पाइरल भनेर भन्दै थियो। र मैले त्यहाँनिर हेर्दाखेरि यो चाहिँ स्पाइरल हो अनि त्यो चाहिँ प्लेन हो। र यसको चाहिँ मेरोमा भ्यालेन्टिनो भनेर आएको नाम, तर उहाँले चाहिँ मलाई थाइल्यान्ड ब्रिक रेड भनेर नाम दिएको छ। एनिवे सो त्यसमा केही कन्फ्युजनहरू हुनसक्छ, पछि गएर जब फुलिसकेपछि त्यसको कन्फ्युजन क्लियर गर्नुपर्ने छ, त्यसमा प्रब्लम छैन। र सबभन्दा अगाडि चढ्ने भनेको यो पिङ्क कलरको यो ड्वार्फ भेराइटीमा हुन्छ। अनि सबभन्दा लास्ट चाहिँ ओरेन्जले हुन्छ। सो ओरेन्जलाई चाहिँ मैले अस्ति पिन्चिङ गरेँ एन्ड आइ एम ह्याप्पी विथ द्याट, किनकि ओरेन्जलाई चाहिँ अलिक टाइम लाग्छ यसलाई रङ सर्नु, वेराज पिङ्कले चाहिँ छिटो लिन्थ्यो। र पिङ्कहरूको चाहिँ मैले गरिनँ, ओरेन्जको चाहिँ गरेँ, तर मोनाकको नि गरिपठाएको छु। अब मोनाक चाहिँ छिटो भयो, मोनाकलाई चाहिँ ढिलो भयो, पेन्सन गर्नु हुन्थेन रहेछ मैले के
बट ओभरअल तपाईँले प्लान्ट देख्न सक्नुहुन्छ इट्स भेरी भेरी हेल्दी एकदमै राम्रो भइरहेको छ एन्ड होपफुल्ली छिटै नै यसको पूर्ण रङ हामीले देख्न पाउनेछौँ र यसको साथसाथमा अब हामी अगाडि बढ्दै गयौँ भने यहाँनिर मेरो क्रिसमस क्याक्टस पनि रहेको छ क्रिसमस क्याक्टस पनि रहेको छ र यो क्रिसमस क्याक्टसमा हेर्नुहुन्छ भने तपाईँले अब बिस्तारै यहाँनिर फोकस गर्छु ल कोपिला लाग्न सुरु भइसकेको छ सो क्रिसमस क्याक्टस पनि सबैमा नै कोपिला लाग्न सुरु भइसकेको छ भनेपछि मलाई डिसेम्बर जुन चाहिँ फ्लावर फेस्टिभल छ हाम्रो यो फ्लावर फेस्टिभलमा यो ठिक्कै बिक्री हुने लायकको हुनेछ ओके एन्ड यो जरबेरालाई पनि कोपिलाहरू हान्दैछ बट यो टाइम चाहिँ एक्ज्याक्टली यसको फुल्ने सो यो केही मदर प्लान्ट रहेको छ पोइन्सेटियाको मदर प्लान्ट होइन अन्त अब प्लस यहाँनिर हाम्रो पम्पन्स यहाँनिर मैले ढिलो रोपेको थिएँ त्यही पनि यहाँको गर्मीले गर्दाखेरि राम्रो ग्रोथ भएर यत्तिको चाहिँ भएको छ पम्पन्स यहाँ पनि राम्रै भएको छ पपअप्स यतिको जुन चाहिँ सेल हुने लायकको छ त्यतिको चाहिँ भएको छ सो सबै नै अब अटम लागेको हामीलाई थाहा भइसकेको छ सबै फुलहरूले फुल्न थालिसकेको छ कलर देखाउन थालिसकेको छ जुन चाहिँ अब हामी खुसी छौँ किनकि अब फल फेस्टिभल नजिक आइरहेछ दसैँ 11 है अनि त्यो फेस्टिभलमा चाहिँ हामीले राम्रो प्रकारले फुलहरूको धेरै मात्रामा भेराइटी र धेरै मात्रामा क्वान्टिटी लान सक्यो भने चाहिँ नर्सरीलाई रिप्रेजेन्ट गर्नु एकदमै सजिलो पर्नेछ ओके सो यो सब रहेको छ पोइन्सेटियाहरू अब एक दुईवटा हामी प्लान्ट्सहरू बारेमा पनि जनाउँ त्यसरी नै पोइन्सेटियाहरूको साथसाथमा अब फेस्टिभलमा हामी यो प्लान्टहरू पनि लिएर आउनेछौँ तपाईँको लागि होइन यहाँनिर तपाईँलाई के प्लान्ट छ म देखाइदिन चाहन्छु ल्याउने प्लान्टहरू ल यहाँनिर हाम्रो बेगुनियाहरू छ बेगुनिया फोलिज बेगुनियाहरू छ जुन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ केन बेगुनिया भन्छ हामी लेडी पिङ्क प्रिन्सेस पनि ल्याउँछौँ सायद हामी ल्याउने कोसिसमै छौँ र यो प्लान्टहरू सबै नै तपाईँले फल फेस्टिभलमा किन्न सक्नुहुन्छ स्पेसली यो मोन्स्टेरा भेरिगेटेड मोन्स्टेरा जुन चाहिँ छ यो तपाईँले ल्याउन सक्नुहुन्छ एकदमै हेल्दी प्लान्ट छ यो मोन्स्टेराहरू तपाईँले लिन सक्नुहुन्छ होइन यसको साथसाथमै एग्लोनिमा छ एग्लोनिमा यो जुन चाहिँ स्नो वाइट छ एकदमै राम्रो कलरमा हुन्छ अहिले म तपाईँलाई देखाउँदैछु यसको प्लान्टहरू अनि यो सबै तपाईँहरूले फेस्टिभलमा तपाईँहरूले किन्न सक्नुहुन्छ मेरोबाट मात्रै होइन अरूबाट पनि थुप्रैकोबाट तपाईँले यो प्लान्टहरू पाउन सक्नुहुन्छ एन्ड अमेजिङ यो एकदमै राम्रो प्लान्टहरू छ सो यहाँ पनि मैले गराएको थिएँ जुन चाहिँ कोपिला देख्न सक्नुहुन्छ एकदमै लटरम्मै कोपिला आइरहेछ र फुल्ने स्थितिमा रहेको छ फुल्न लाग्दैछ सो यो पनि सायद हामी त्यहाँ ल्याउने नै छौँ र फेस्टिभलमा कतिवटा फुल्ने गरेर हामी त्यो दिन त्यति बेला प्रेजेन्ट गर्छौँ र यहाँभित्र जाँदाखेरि यो चाहिँ प्लान्टहरू तपाईँको निम्ति स्पेसियली जो फलिज लभर हुन्छ प्लान्टको लभरहरू हुन्छ उहाँको लागि राखिदिएको बनाएर राख्दैछु यो भयो एग्लोनिमा भयो यो सिङ्गोनियम ब्राउनबेरी भयो यो एग्लोनिमा स्नो वाइटहरू भयो नियोन सिङ्गोनियम भयो यहाँ पिङ्क सिङ्गोनियम रहेको छ थुप्रै प्रकारको सिङ्गोनियम रहेछ यो पिङ्क स्प्ल्यास रहेको छ यो क्रिस्टल सिङ्गोनियम छ होइन सिङ्गोनियम अनि डिफ्रेन्ट काइन्ड अफ सिङ्गोनियम सबै सिङ्गोनियम्सको भेराइटी रहेको छ यहाँ क्याटलिया वाइट फ्युजन एकदम न्युली उयो गरेको लन्च गरेको वाइट फ्युजन छ जसलाई मनी प्लान्ट लभर हुनुहुन्छ उहाँको लागि एकदमै राम्रो भेराइटीको मनी प्लान्ट त्यसलाई हामी फाइलोडेन्ड्रन माइकेन्स भनेर भन्छौँ यो फाइलोडेन्ड्रन माइकेन्स पनि हजुरहरूको लागि ल्याउँदैछु यो बेगुनिया ब्ल्याक माम्बा चाहिँ माथि राम्रो रहेको छ माथिको नर्सरीमा त्यहाँबाट हामी प्रायः बेगुनिया ब्ल्याक माम्बा ल्याउँदैछौँ र यो सेन्चिभेरा स्नेक प्लान्टहरू पनि छ यो बोन्सी भयो होइन ह्यानी भयो त्यो मुनसाइन भयो योहरू पनि तपाईँको लागि ल्याउनेछौँ एन्ड यहाँनिर छ स्पेसली यो एकदम दामी भेराइटी हेर्नुहोस् तपाईँले पिक्चरमा पनि एकदमै तल्किरहेको छ है त्यो दामी देखिरहेको छ यो चाहिँ फाइलोडेन्ड्रन मेलानोक्राइसम भनेर भन्छ जसको चाहिँ हामीले एकदमै मजाले स्याप्लिङ्स रेडी गरेका छौँ स्याप्लिङ्स चाहिँ अब यो म्याच्योर भइसकेको छ सो यो पनि तपाईँको लागि ल्याउँदैछौँ त्यसरी नै सेन्चिभेराको डिफ्रेन्ट यो सिल्भर सोल भयो यो मेसोनियाना वेल्फिन पनि भनिन्छ योहरू पनि हामीले तपाईँको लागि रेडी गरेको छौँ यहाँनिर भेरिगेटेड पनि रहेको छ
सो योहरू सबै तपाईँहरूको निम्ति रेडी गरेको छौँ अनि यो चाहिँ सबै यो प्लान्टहरू सबै नै तपाईँले कहाँ पाउनुहुन्छ एकदम सही मूल्यमा अफोर्डेबल प्राइसमा दार्जिलिङ फ्लावर फेस्टिभलमा तपाईँले यो प्लान्टहरू पाउनुहुनेछ र नभएर तपाईँले यहाँ क्रिसमस क्याक्टसहरू पनि मजाले पटिङ गरेको पनि पाउन सक्नुहुनेछ योहरू पनि म तपाईँको निम्ति लिएर आउनेछु साथसाथमा त्यो अघि जुन चाहिँ तपाईँलाई मैले पहिला देखाएँ क्रिसमस क्याक्टस त्यो पनि तपाईँको निम्ति लिएर आउनेछु सो आशा गर्दछु कि तपाईँहरू सम्पूर्ण जति पनि पुष्पलाई प्रेम गर्नुहुन्छ या प्लान्टलाई प्रेम गर्नुहुन्छ उहाँहरू आएर यो फेस्टिभलमा हामी सम्पूर्ण कृषक भाइहरूलाई हेल्प गर्ने दिनुहुन्छ र आगामी सालहरूमा पनि यस्तो राम्रो फुलहरू ल्याउनु इच्छा जुन चाहिँ छ मोटिभेसन इन्करेजमेन्ट तपाईँले हामीलाई प्रदान गर्नुहुन्छ भनेर आशा गर्दछु र त्यति भन्दै नै हजुरहरूलाई मेरो च्यानल जो पहिलोपल्ट हेर्नु भइरहेको छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यदि यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होला र आगामी भिडियो लिएर फेरि नयाँ भिडियो लिएर आउने नै छु हजुरको लागि त्यतिको लागि बाई बाई थ्याङ्क यू सो मच एन्ड विल गेट ब्याक टु यु सुन